नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्निकल पिकी डट कम च्यानलमा। यति साथीहरू तपाईँ इन्टरनेट चलाउनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई बताउने छु कि हामीले कसरी इन्टरनेट प्याक बचाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यस भिडियोको मतलब साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा रहेको इन्टरनेट प्याकलाई तपाईँहरूले धेरै नै इन्क्रिज गर्न सक्नुहुन्छ, यानि कि तपाईँहरूले 10-15 दिन अरू धेरै नै बचत गर्न सक्नुहुनेछ र चलाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यति साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलमा इन्टरनेट प्याक किनेर चलाउनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियो हेर्नै पर्ने रहेको छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई थोरै पनि स्किप नगरेर तपाईँहरूले सुरुदेखि हेर्नुभयो भने साथीहरू मेरो 100% ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईँहरूले आफ्नो मोबाइलको इन्टरनेटलाई 10 गुणा तपाईँहरूले बढाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यति साथीहरू तपाईँहरूले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनुहोस् र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। जस्तो कि साथीहरू हामीले इन्टरनेट चलाउने गर्छौँ र इन्टरनेट चलाइसकेमा साथीहरू हाम्रो मोबाइलमा धेरै नै सकिने भइरहेको हुन्छ, त्यो अवस्थामा साथीहरू हामीले केही गर्न सकिरहेको हुँदैनौँ र हामीलाई इन्टरनेट चलाउने लाग्छ र हामीले चलाइरहेको पनि हुन्छौँ र त्यो अवस्थामा हामीले इन्टरनेट छिटै नै सकिने भएको हुनाले हामीले त्यसलाई कसरी इन्क्रिज गर्ने भन्ने बारेमा तपाईँहरूलाई मैले देखाउन जाँदैछु। त्यस तपाईँहरूले स्टेप बाई स्टेप फलो गर्नुलाई तपाईँ यो ग्यारेन्टीका साथ भन्नु, तपाईँहरूले आफ्नो इन्टरनेटलाई 10 गुणा बढाउन सक्नुहुनेछ। र साथीहरू त्यसको लागि साथीहरू तपाईँहरूले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुपर्ने छैन, त्यो आफ्नो मोबाइलको सेटिङ्सबाट गर्न सक्नुहुन्छ। त्यो कसरी तपाईँहरूले जान्नको लागि यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू त्यसको लागि आफ्नो मोबाइल भएको सेटिङ्समा जानुहोला। सेटिङ्समा गएपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खालि इन्टरफेस खोलेर आउनेछ र साथीहरू मेरो ओप्पो मोबाइलको हुनाले केही सेटिङ्सहरू डिफ्रेन्ट देखाइदिएको होला र तपाईँहरू कुन डिभाइस हो तपाईँहरूले त्यही अनुसार बढाउन सक्नुहुन्छ र सबै डिभाइसमा एउटै सेटिङ्सहरू हुने गर्छ र अलग अलग ठाउँमा हुने गर्छ। र त्यसैले साथीहरू तपाईँले यहाँ हेर्नुहोला र तपाईँले यहाँ देख्नुहोस् डबल सिम एन्ड मोबाइल डाटा रहेको छ, यसमा ट्याप गर्नुहोला। जति बेला साथीहरू तपाईँले इन्टरनेट डाटा खोल्नुहुन्छ देख्न सक्नुहुन्छ मेरो 4G चलिरहेको छ र देख्न सक्नुहुन्छ डाटा खोलिसकेपछि साथीहरू जति बेला हामीले डाटा खोलिसकेपछि हाम्रो मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू डाटा हाम्रो खाइरहेको हुन्छन् देख्न सक्नुहुन्छ। यहाँ जति पनि इनेबल रहेका छन् यी सबै एप्लिकेसनहरूले मेरो डाटा खाइरहेको छन्, बिना मैले नचलाएर पनि यहाँ डाटाहरू खाइरहेको छन् देख्न सक्नुहुन्छ। यिनलाई अफ गरिसकेको साथीहरू के हुन्छ त भन्दा जस्तो कि साथीहरू तपाईँले फेसबुक चलाउनुहुन्छ, फेसबुकले मात्र तपाईँहरूको डाटा खानेछ भने अन्य कुनै एप्लिकेसनले खाने छैन। र तपाईँले यसरी तपाईँले आफ्नो डाटालाई 10 गुणा बनाउन सक्नु, जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि यहाँ जति पनि तपाईँहरूको मोबाइलमा एप्लिकेसनहरू छन् यानि कि एप्सहरू छन् ती एप्सहरू यहाँ सो हुनेछन्। जस्तो तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ अफ गरेर राखेको छु, केही यहाँ सबैलाई अफ गर्नुहोला, यसलाई अफ गरिसकेपछि साथीहरू के हुन्छ त भन्दा तपाईँहरूको डेटा यिनीहरूले खाने छैनन् र तपाईँहरूले 10 गुणा बढाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ। र यसलाई यिनी सबलाई अफ गर्नुहोला, जो एप्लिकेसन तपाईँले चलाउनुहुन्छ त्यो एप्लिकेसन तपाईँले ओपन अन गर्नुहोला, ताकि तपाईँहरूले त्यो एप्लिकेसन चलाउन सक्नुहुनेछ। यदि तपाईँहरूले कुनै एप्लिकेसन चलाउनु परेको खण्डमा तपाईँहरूले यसरी यहाँ आएर सेटिङ्समा आएर त्यसलाई अन गर्नुहोला देख्न सक्नुहुन्छ। मैले यहाँ सबैलाई अफ गरेको छु देख्न सक्नुहुन्छ, मैले जुन एप्लिकेसन चलाउँछु सिर्फ म अहिले युट्युब मात्रै चलाउन चाहन्छु, फेसबुक म केही चलाउँदिनँ देख्न सक्नुहुन्छ। मैले सिर्फ अहिले युट्युबलाई मात्रै एलाउ गरेको छु र अब मेरो युट्युब चलाउने बेला मेरो युट्युब मात्रै ओपन हुनेछ, यानि कि युट्युबले मात्रै डेटा खानेछ। यो थियो पहिलो सेटिङ रहेको छ साथीहरू। र साथीहरू तपाईँहरूको मोबाइल यति 4G इन्टरनेट चल्ने ठाउँमा हुनुहुन्छ र त्यो अवस्थामा साथीहरू तपाईँहरूको 4G इन्टरनेट चलिरहेको छैन, त्यो अवस्थामा साथीहरू तपाईँहरूले कसरी चेन्ज गर्ने त त्यसको लागि म तपाईँहरूलाई देखाउन जाँदैछु। त्यसको लागि ब्याक आउनुहोला, ब्याक आएसम्म साथीहरू तपाईँहरूलाई म फेरि सुरुदेखि देखाउन जान्छु। त्यही डबल सिम एन्ड मोबाइल डेटा रहेको छ यसमा जानुहोला। यसमा गएसम्म साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ नेटवर्क टाइप भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू फेरि तपाईँले यहाँ माथि ट्याप गर्नु, यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खालि इन्टरफेस खोलेर आउनेछ भने साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओन्ली 2G, ओन्ली 3G, 2G
देख्न सक्नुहुन्छ, 3G अटो रहेको छ देख्नु सक्छ, 4G 3G 2G अटो रहेको छ देख्नु सक्छ साथीहरू। तपाईँहरूको मोबाइलमा यदि 2G मात्र तपाईँले यसरी सेभ गरेर राख्नु भएको छ भने तपाईँले देख्नु सक्छ, यदि 2G मात्र तपाईँले यसरी सेभ गरेर राख्नु भएको छ भने तपाईँहरूको जुनसुकै ठाउँमा गए तापनि तपाईँहरूको 2G मात्रै चल्नेछ, या 4G चल्ने ठाउँमा जानुहोस् या 3G ठाउँमा चल्ने ठाउँमा जानुहोस् या 4G चल्ने ठाउँमा जानुहोस्, जुनसुकै ठाउँमा गए तापनि तपाईँहरूको 2G नै चल्नेछ। त्यस कारणले गर्दा साथीहरू मेरो यति भनाइ मान्नुहुन्छ भने साथीहरू तपाईँले माथि देख्नु सक्नुहुन्छ 4G 3G 2G तपाईँले यसरी ट्याप गर्नु र यसमा तपाईँले राख्नु, यसमा राखिसकेपछि साथीहरू के हुन्छ त भन्दा तपाईँहरू 2G चल्ने ठाउँमा जानुहोस् या 3G चल्ने ठाउँमा जानुहोस् या 4G चल्ने ठाउँमा जानुहोस्, जुन चल्नेछ त्यही अटो कनेक्ट हुनेछ र तपाईँहरूले यसरी आफ्नो मोबाइलमा 4G इन्टरनेट कनेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू 4G चल्ने ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले यसरी आफ्नो मोबाइलको इन्टरनेट 4G स्पिडमा तपाईँहरूले चलाउन सक्नुहुन्छ। यही नै थियो साथीहरू आजको सानो जानकारी, आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पऱ्यो होला भने यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने वाचक साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।